Tato. Tato ni masuk. Tato sadi. Anda ada ke kemayo? Pati bata fatra han dari sate. Benar satu nanti. Welcome back to our channel. Today we have a chicken taipo. Chicken taipo is a mukbang. It's a more out. Atau, mana sahaja dia ada. Apa yang? Oh. Macam ni pura. Bunyi boleh. What would you love this now? Pati bata fatra kan dari situ. Satu jari. Benar satu nanti. Ma fast pun juga ni kita. Nah benar tinggal sok kita. Mana sok dina dari situ. Ini benar di pas tengah. Mau kasih tau tata kan? Macam tak? Kau kena. ये चीज़ फेस लाइन शो रहा हो मोटाता है ना सोने में जी ये पातूं जो मेरे में जा रहा था। तारुक ना पिसियो पिसियो। मिट्टा बजा था टाइम भाई। नीचे तो किया वो आतार में खान पड़ी है। अच्छा बना। Pijay. Amin. Mulai.
नमस्कार मैले सके ए सुप त हो कि निप्टै सके अचार पनि सक्नु पर्छ ए यो चाहिँ हुने अचारको चाहिँ कुरा चाहिँ जेन टाइपको अचार चाहिँ अचार पनि हुन त्यो हुन त्यो हुन मलाई त छ कि त्यो चाहिँ हुन अचार खाने म नखाने नि अचार म त्यो त भयो नि अब यस्तो जबरजस्ती भयो अचार पनि सक्नु यो अचार पो सक्नु लाज म त लाजमा हालेर त झगडा गर्नु खोज्दो रहेछ तातोले जिब्रो पोलेर यस्तो यस्तो पुरा पोले पिसक्यो मलाई कस्तो तातो खाने मान्छे नसक्दो रहेछ म त पुरा तर्क पोलाइदियो अन्त आमा भेनाले सक्दिनँ भनेर कस्तो के खा त कसले सक्दिन त तातोले केटा र केटी मिल्दैन रहेछ च्यालेन्जमा माथि त पुरा पिन्छ्यो तर्कुला सकेँ मैले पनि सेकेन्ड लास्ट भयो तिमी फर्स्ट फर्स्ट हुन्छु भन्दै थियो दिदी म त तातो खान सक्छु फर्स्ट हुन्छ भन्दै थियो कहाँ सक्दो रहेछ सक्दैन रहेछ नि सबै पिल्छ्यो म त पिल्छु नि भेनाले तातो खान सक्दैन थियो होइन भेना आज चाहिँ हार्ने रहेछ भनेको त झनै जितेको छ जितेको छ अब बर्बाद भयो नि अब फर्स्ट हुन्छु भन्ने म फर्स्ट हुन्छु म त मै सोचेको थिएँ फर्स्ट हुन्छु भनेर भेनाले हो नि नभए मै हुन्थे दुईजनाले म त सक्दै नसकेको उनीहरू चाहिँ निकाल्यो नि त तिमीहरूले भित्र किमा निकाल्यो नि त लास्टमा दुइटाको चाहिँ निकाल्यो अन्डा हो अन्डा निकाल्यो अन्डाले कस्तो पोल्यो किमाले त पोलेन कि त्यो अन्डाले चाहिँ आमा यहाँ माथि पोलेर कस्तो हो न भेना म तातो सक्दिनँ हेर्नु सक्नु मलाई याद छ भित्र कि अब कस्तो भइरहेछ मलाई याद छ त्यो चाहिँ हो तपाईँहरूलाई कस्तो लाग्यो हाम्रो च्यालेन्ज म त नसक्ने रहेछ च्यालेन्ज चाहिँ साँच्चै होला साह्रो पर्दो रहेछ है हेर्दा मात्रै सजिलो रहेछ कसरी अरूले गर्नुहुन्छ है तपाईँहरू आफूले गर्दा मात्रै थाहा हुँदैन रहेछ कस्तो साह्रो हेर्दा त सजिलो जस्तो देख्छ नि त है अब त्यति पनि खान नसकेको भन्ने जस्तो हुन्छ नि त है अब हाम्रो पनिसमेन्ट छ हार्नेको के हो पनिसमेन्ट चाहिँ अब छ नि पर्खिनु न देखाउँछु हार्नु त हामी नै हार्यौँ अब किनभने म चाहिँ के चाहिँ छ मलाई लाउँथ्यो लास्टमा हो अब मलाई ज्यादा गर्थ्यो तिमी अब त्यो सरप्राइज हो नि त पनिसमेन्ट एकदम सिक्रेट हो नि त अब एकैचोटि पिल्छ पिल्छस् बरु खाइदिन्छु भन्ने भेनाले सक्नै हुँदैन भने अचार भेनाले सकेन मैले जितेँ अचारको कहिले भएको म टाइपो खाने पो भएको सबै सक्ने भनेको थिएँ हामीले चाहिँ खाइसक्यौँ है अब पनिसमेन्ट दिन्छ अरे आइसहाल्छ अरे यो पनिसमेन्ट चाहिँ आइस हो अन्त उसले दुईजनालाई दिन्छ अरे त्यही पनि पनिसमेन्ट हामीलाई खासमा त एकजनाले मात्रै हुन्थ्यो तर दुईजनालाई दिनुहुन्छ अरे भेनाले हो यहाँ चाहिँ दुधैवटा चाहिँ आइस हाल्नेछ यहाँ पहिला लुजललाई कस्तो चिसो रहेछ हाल्नुपर्ने आइस भयो यो पिग्लिसके छिटो अब म हाल्दै कि मैले नि हाल्नु पाउँछ है दिदीलाई त दुईटा हाल्दैन
out Please subscribe. Bye.